नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र आज म एउटा विषय गम्भीर विषय जसमा चाहिँ सबैको चासो रहेको थियो। केही समय अगाडि अनलाइन खबर.कमले एउटा न्युज प्रकाशित गर्यो जसमा चाहिँ युट्युब च्यानल नियमनको बाटो खुल्यो। नेटफ्लिक्सले पनि अनुमति लिनुपर्ने भन्ने यस्तो चाहिँ न्युज प्रकाशित भएको थियो। त्यसपछि धेरै युट्युबरहरू जो चाहिँ नयाँ युट्युब च्यानल बनाउन खोज्दै हुनुहुन्छ अथवा उहाँहरूलाई चाहिँ जसलाई चाहिँ नयाँ युट्युब च्यानल खोल्न रहर थियो उहाँहरू एकदम निराश हुनुभयो। त्यसपछि सबैले धेरैले सुन्नुभएको थियो कि अब युट्युब च्यानललाई 5 लाख तिर्नुपर्नेले अथवा 2 लाख तिर्नुपर्ने 1 लाख तिर्नुपर्ने यस्ता कुराहरू चाहिँ बजारमा आयो। त्यसकै लागि चाहिँ मैले एउटा छोटो भिडियो एउटा बनाएर मैले बुझेको कुराहरू हालौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। र यथार्थमा के हो भने विगतमा चाहिँ युट्युब च्यानलबाट सामान्यभन्दा पनि सामान्य मान्छेहरूले जसलाई चाहिँ मिडियाको ज्ञान छैन उहाँहरूले चाहिँ भिडियोहरू बनाउने राख्ने र नचाहिँदो न्युजहरूलाई पनि उहाँहरूले चाहिँ बढाइ चढाइ लेखेर अथवा चाहिँ भर्खरै घटेको घटनाको विषयमा जान्ने सुन्ने भएर चाहिँ उहाँहरूले त्यस्तो न्युजहरूलाई पनि जो अनुसन्धानको क्रममा छ त्यस्तोलाई पनि असर गर्ने तरिकाले भिडियोहरू राख्ने गरिसकेपछि चाहिँ नेपाल सरकारले यो एउटा विकृति हो भन्ने बुझेर चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ नियमन गर्नको लागि चाहिँ यो नियम ल्याएको हो हैन। र त्यसपछि तपाईँहरूले मैले यो त्यसै भनेको छैन कि मैले त्यसको प्रुफ पनि दिन्छु। जसरी नागरिक न्युजमा यहाँ एउटा लेख आएको थियो हैन, जहाँ चाहिँ सूचना प्रविधि मन्त्रालयका सचिवले भन्नुभएको छ कि व्यक्तिगत युट्युब च्यानल नियन्त्रण गर्न खोजेको होइन भनेर भन्नुभएको छ। र यदि तपाईँले यो न्युज पढ्नुभयो भने उहाँले के भन्नुभएको छ भने जसले मिडिया भनेर दाबी गर्छ हैन, मिडिया भनेर दाबी गर्ने युट्युबलाई चाहिँ उहाँहरूले चाहिँ कारवाही गर्ने अथवा चाहिँ नियममा ल्याउन खोज्नु भएको हो। र जो चाहिँ भर्खरै युट्युब च्यानल सुरु गर्दै हुनुहुन्छ र एउटा व्यक्तिगत तरिकाले राम्रो कन्टेन्टहरू क्रिएट गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ डराउनु पर्ने आवश्यक छैन। र उहाँहरू चाहिँ हिजोको दिनमा जसरी काम गर्नुभएको थियो त्यसरी नै काम गर्दा हुन्छ। त्यस्तो कुनै पनि डराउनु पर्ने कुरा यो चाहिँ होइन। र चाहिँ डराउनु केमा पर्छ भने यदि तपाईँ नराम्रो कन्टेन्ट बनाउनुहुन्छ, समाजमा भ्रामक कुराहरू त्यस्तो कन्टेन्टहरू बनाउन खोज्नुहुन्छ भने तपाईँ डराउनु आवश्यक छ। भोलि तपाईँलाई कारवाही हुनसक्छ, नेपाल सरकारको नियममा आउन सक्नुहुन्छ। र एउटा यही भिडियोबाट मैले के पनि भन्न चाहन्छु भने युट्युबर बिग्रिनुमा भ्युटुबर अर्थात् चाहिँ जसले चाहिँ भिडियो हेर्नुहुन्छ उहाँहरूको एकदमै ठुलो हात हुन्छ। युट्युबरलाई मात्र गाली गरेर हुँदैन, तपाईँहरूले नराम्रो कन्टेन्ट हेरिदिनुहुन्छ र उहाँहरूले नराम्रो कन्टेन्ट बनाउनुहुन्छ। जुन दिन तपाईँले नराम्रो कन्टेन्ट हेर्न छोड्नुहुन्छ त्यो दिनदेखि उहाँहरू त्यतातिर लाग्नुहुन्न। यो कुराले चाहिँ मनन गर्नुहोला। र नयाँ युट्युबरहरू जो चाहिँ युट्युबमा आउन चाहनुहुन्छ उहाँहरूको लागि एकदमै मेरो तर्फबाट स्वागत छ। र एउटा राम्रो युट्युबर जो चाहिँ राम्रो भिजन छ उहाँहरू चाहिँ निराश हुनुपर्ने आवश्यकता छैन, यही भन्न चाहेँ। र यो भिडियो मैले त्यसकै लागि बनाएको हो। र यति भन्दै यदि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला र अन्य साथीहरूलाई पनि यसको बारेमा जानकारी दिन सहयोग गर्नुहोला है त। धन्यवाद।